यसमा हजुरको जस्तै धुलोहरू चाहिँ उड्निक्रा ड्रस्टको ऊ भनेर राखेका छौँ, धुलोहरूलाई त्यहीँ भित्र नै खिच्छ, उड्न दिँदैन सर। ध्वनिहरूको खासै त्यस्तो आवाजहरू त्यहीँ भित्र कन्ट्रोल गर्ने मिसिन ऊ इलेक्ट्रिक डिभाइसहरू छ, त्यस्तो बाहिर आवाज आउन दिँदैन सर यसले। यसमा डिमान्ड राम्रै छ सर। अब तपाईँको जस्तै जुन क्वालिटी हुन्छ त्यो क्वालिटी ल्याब सिस्टमबाट नेपालमा जुन गुणस्तरीय सिस्टम जुन सरकारले मापदण्ड अनुसार ऊ गरेर त्यो अनुसारकै बनाएर पठाइरहेको हुन्छ, त्यो हाम्रो ल्याब सिस्टमबाटै चलिरहेको हुन्छ सर। त्यो हेरेर चेक गरेर हामीले भेरिफाई गरेर पठाइरहेको हुन्छ। अब हाम्रो काठमाडौँ पनि गइरहेको छ, पश्चिम धनगढीतिर पनि गइरहेको छ, माग अनुसार त्यही अनुसारको गइरहेको छ सर। समाजमा लगभग सहयोग गरेकै अवस्थाहरू छन्, जुन तपाईँको स्थानीय यहीँकोलाई हामीले के अरे तपाईँको जबहरू दिएका छौँ, यहाँको तपाईँको जुन निम्न वर्गहरूले जबहरू खाइराखेको अवस्थाहरू छ होइन। अब लोकलहरूलाई त्यो भयो, अब सरकारलाई त ट्याक्स तिरेकै छ, गभर्मेन्टलाई सहयोग त गरिरहेकै छ, प्रत्यक्ष अब अप्रत्यक्ष रूपमा त्यो त भइरहेको अवस्थाहरू पनि छ सर। त्यस्तो सहयोगहरू जस्तै अब तपाईँको यताबाट सहयोगमा सहयोग हामी दिएकै छौँ सर। त्यसमा कुनै अब पूजापाठहरू हुन्छ, मन्दिर बनाउनु पर्ने हुन्छ, कुनै स्कुलहरूको आउँछ, त्यसलाई हामीले तपाईँको चाहिँ पठाउने गरेको, खाली हात पठाउने गरेको छैन, हामीले सक्दो सहयोग हामीले दिइरहेको छौँ सर। अब उपयुक्त स्थानमा छैन भने सरकारले कसरी स्वीकृति दियो सर? अब अधिकांश कम्पनीहरू त रोडमै हुन्छन्, अब यो त फेरि अब धेरै जस्तो फ्याक्ट्रीहरू रोडमै छन्, यहाँ खासै मैले भित्र त देखेको अवस्थाहरू छैन। अब उपयुक्त छ छैन, पहिला फ्याक्ट्री लगाउने दाताहरूलाई थाहा, तर उपयुक्त छ जस्तो मलाई चाहिँ लाग्छ है सर। लगभग लगभग हाम्रो ल्याबमा अहिले टेक्निकल दुई चारजना बाहेक र 95% नेपालको 100% होला सर, मजदुर त नेपालकै हो, यहीँकै स्थानीयले नै दिएको छ, त्यसमा हुने छैन। बिमा त हेर्नु कति त्यो मैले ठेक ऊ भएन, कम्पनीले नै हेर्छ सर, गाउँचुट लगायो भने केही भयो भने, र आफ्नो त एउटै परिवार भयो सर, कम्पनी भइसकेपछि गाउँचुट यहाँ लगायो नि घरमा घर उपचार गर्ने त्यो सिस्टम छैन सर। होइन त्यसमा म केही पनि देख्दिनँ सर, यो त तपाईँ के छ भने खुसी पार्नु नपार्नु भन्दा पनि कम्पनी आफ्नो सिस्टमले चल्ने हो सर। कुनै प्रतिनिधिलाई खुसी पाएर कम्पनीले तपाईँको, मैले अघि नै पनि भने दुई नम्बर सिस्टमबाट सिमेन्ट कम्पनीहरू चल्दैन, सबै अहिले तपाईँको चाहिँ सबै जुन मापदण्ड अनुसार छ त्यसरी नै चल्ने हो भने चाहिँ प्रतिनिधि खुसी बेखुसी भन्ने कुरो त्यसमा खासै ऊ हुन्छ सर, मतलब राख्नु जस्तो मलाई लाग्दैन। देश विकासको लागि अब हजुरको पुल हरेक हाउसिङहरूदेखि लिएर पुलहरूदेखि निर्माण गर्नुपर्छ, सिमेन्टको नै आवश्यकता पर्छ, बिना सिमेन्ट त खासै विकासको रूपले गर्दा त मलाई लाग्दैन। कुनै कुनै चिजहरू बनाउनु त सिमेन्ट नै युज गर्नु पऱ्यो, यो चाहिँ ठुलो योगदान छ सर। यसमा त सुन्ने हो सर, करछली त सुन्ने छ सर, यसरी यसमा के छ भन्दाखेरि अब पुरै सिस्टममै गइसकेपछि छली भन्ने त कुरै भएन नि, त्यो भन्नु र गर्नु फरक छ सर। यसमा के छ भन्दाखेरि हजुरको जस्तै गाडी घोडा बेसी युज हुन्छ, धुलो धुवा हुन्छ, अब धुलोको लागि हामीले अहिले त रोड सफा छ, खासै त्यस्तो धुलो नहुला, पहिला त पानी छिट्ने ऊहरू पनि राखिन्थ्यो होइन सर, धुलो नउडोस् भन्नको लागि। अब हजुरले जुन ओभरलोडको कुरा गर्नुभयो, जुन क्षमताभन्दा बेसीको कुरा गर्नुभयो, त्यो धेरै न्युजहरू पनि सुन्नेको अवस्थाहरू त छ, किनकि तपाईँको चाहिँ 20 टनभन्दा बोक्नु नपाइने भन्ने एउटा नियम छ, मान्छेले 30-40 टन पनि हालेर एक्सिडेन्टहरू भएको अवस्थाहरू पनि छ, त्यो यसमा चाहिँ छैन, अरूमा त्यो त कन्ट्रोल भएको जस्तो मलाई लाग्छ सर। यो कम्पनी त यस्तो छैन,